यदि तपाई टिकटक युजर हुनुहुन्छ तर तपाईले आफ्नो टिकटक को लगइन चाहिँ गुमाइसक्नु भएको छ तपाईले आफ्नो टिकटक अकाउन्टमा लगइन गर्नुहुन्छ तर चाहिँ लगइन भइरहेको छैन भने यो समस्यालाई कसरी समाधान गर्ने आजको यो भिडियोमा म देखाउन गएको छु यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुला नमस्ते म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर अब लागौं साथीहरु मोबाइलको स्क्रिनमा देखाउन गएको छु यदि तपाईले आफ्नो टिकटक अकाउन्टको लगइन चाहिँ गुमाइसक्नु भएको छ भने इमेल तपाईले बिर्सिसक्नु भएको छ पासवर्ड बिर्सिसक्नु भएको छ भने अब तपाईले आफ्नो टिकटक अकाउन्टलाई कसरी सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ यो कुरा म देखाउन गएको छु यो जान्नको लागि भिडियोलाई स्किप नगर्नु है पुरै गर्नुस् तर त्यो भन्दा पहिले चाहिँ यो भिडियोलाई लाइक गर्दिनुस् है शेयर गर्नुस् र कमेन्टमा अवश्य नै आफ्नो विचार लेख्नु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् अब लागौं आजको विषयवस्तुमा यसरी चाहिँ म टिकटक जस्तै मसँग पनि टिकटक रहेको छ हैन म टिकटकलाई स्क्रिनमा देख्दै हुनुहुन्छ है यहाँ चाहिँ देख्नु हुन्छ टिकटक ओके म टिकटकलाई ओपन गर्छु ओके साथीहरु अब तपाईले यहाँ चाहिँ टिकटक ओपन गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा कुरा गर्नु होला तपाईले के गर्नु होला भन्दा सबभन्दा पहिले तपाईले आफ्नो टिकटक अकाउन्टको आईडी जुन रहेको छ नि त्यो सर्च गर्नु होला जस्तै यहाँ चाहिँ सर्च देख्न सक्नुहुन्छ आइकन यसमा टच गर्नु होला र त्यसपछि टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ टिकटक युजर नेम यहाँ दिनु होला जस्तै मैले ओनिक कम्प्युटर दिन गरेको छु देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओनिक कम्प्युटर रहेको छ र ओनिक कम्प्युटर यहाँ आइसकेको छ देख्न सक्नुहुन्छ यसमा टच गर्नुस् टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले आफ्नो टिकटक अकाउन्टको लोगो देख्न सक्नुहुन्छ र यो तपाईको अकाउन्ट हो कन्फर्म गर्नुस् र यसको चाहिँ के गर्नुस् भने तपाईले यहाँ स्क्रिनशट लिनुस् है यसरी देख्न सक्नुहुन्छ स्क्रिनशट यसरी चाहिँ स्क्रिनशट लिनुस् स्क्रिनशट लिसकेपछि यो काम लाग्छ तपाईलाई म देखाउँछु पछि चाहिँ यो स्क्रिनशट लिनु भएको छ त्यो चाहिँ काम लाग्छ यसरी चाहिँ स्क्रिनशट लिनुस् र त्यसपछि ब्याक गर्नुस् ब्याक गरिसकेपछि साथीहरु अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोफाइल रहेको छ तपाईले प्रोफाइलमा टच गर्नु होला प्रोफाइलमा टच गरिसकेपछि तपाईले प्रोफाइलको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ प्रोफाइल भन्ने पेजमा आइसकेपछि अब तपाईले यहाँ चाहिँ राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ तीनवटा धर्सामा टच गर्नु होला तीनवटा ढसामा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ माय अकाउन्ट रहेको छ हैन यहाँ साइन अप रहेको छ साइन अपमा तपाईले टच गर्दिनुस् साइन अपमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन अप गर्नुहोस् टिकटक अकाउन्टमा लगइन गर्दाखेरि लगइन भइरहेको छैन पासवर्ड बिर्सिनु भएको छ इमेल बिर्सिनु भएको छ के गर्ने त त्यस्तो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा एउटा साइन अप क्वेशनको संकेत रहेको छ यसमा टच गर्नु होला यसमा चाहिँ टच गर्नु होला टच गरिसकेपछि अब हेर्नुस् है यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ अलिकति यहाँ चाहिँ समय लाग्यो रिपोर्ट अ प्रब्लम तपाईको टिकटक अकाउन्टमा जे प्रब्लम छ त्यो प्रब्लम तपाईले यहाँ चाहिँ टिकटकलाई पठाउन सक्नुहुन्छ कसरी पठाउने त भन्दाखेरि अब यो पेजमा आउनुहुन्छ हेर्नुस् है रिपोर्ट अ प्रब्लम अब यहाँ टपिक्सहरु रहेको छ विभिन्न टपिक रहेको छ तपाईले आफ्नो टिकटक अकाउन्टलाई रिकभर गर्न चाहनुहुन्छ त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ रिकभर योर अकाउन्टमा अब तपाईले क्लिक गर्नुपर्ने हुन्छ है यहाँ टच गर्नुस् रिकभर योर अकाउन्टमा यसरी टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ रिकभर योर अकाउन्ट भन्ने पेजमा तपाई आउन सक्नुहुन्छ र यहाँ अब विभिन्न प्रकारको अप्सन रहेको छ है हेर्नुस् है यदि तपाईसँग टिकटक अकाउन्टमा राख्नु भएको इन्स्टाग्रामको आईडी छ भने यसमा टच गर्नुस् होइन तपाईसँग इमेल छ टिकटक अकाउन्टमा तपाईले इमेल दिनु भएको थियो भने यसमा टच गर्नुस् हैन यदि तपाईले टिकटक अकाउन्टको फोन नम्बर तपाईलाई थाहा छ भने फोन नम्बरमा टच गर्नुस् तर तपाईलाई केही थाहा छैन न इमेल थाहा छ न पासवर्ड थाहा छ न फोन नम्बर थाहा छ केही पनि थाहा छैन तर तपाईले आफ्नो टिकटक अकाउन्टलाई रिकभर गर्न चाहनुहुन्छ भने टिकटक युजर नेममा तपाईले टच गर्नुस् तर एउटा कुरा साथीहरु कम्तिमा युजर नेम त थाहा हुनु पर्छ नि हैन अब कुनै पनि व्यक्तिको नामै थाहा छैन भने त्यो व्यक्तिलाई त्यो व्यक्ति हराएपछि त कसरी खोज्ने त नाम त कम्तिमा थाहा हुनु पर्ने नि कि त्यसको नाम के हो त्यसकारणले तपाईको टिकटक अकाउन्टको युजर नेम के त त्यो चाहिँ कम्तिमा तपाईलाई थाहा हुनु पर्छ अब युजर नेम यहाँ हेर्नुस् है इन्टर टिकटक युजर नेम तपाईले आफ्नो टिकटकको युजर नेम त यहाँ लेख्नु पर्यो हैन इन्टर द युजर नेम अफ टिकटक अकाउन्ट हैन अब म देखाउन गएको छु मेरो टिकटक अकाउन्टको युजर नेम के थियो त है यहाँ म टाइप गर्छु है यहाँ देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर टाइप गर्नेबित्तिकै यहाँ नेक्स्ट बटन इनेबल भएको छ है अब इनेबल भएको छ भने नेक्स्ट बटनमा टच गर्दिनुस् टच गरिसकेपछि केही क्षण वेट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले अर्को प्रकारको इन्टरफेसमा जान सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पक्कै पनि मेरो त्यो अकाउन्ट चाहिँ भेरिफाई आइडेन्टिटी भन्छ यहाँ चाहिँ है आइडेन्टिटी तपाईले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ फेसबुकबाट मैले लगइन गरेको छु है त्यसलाई चाहिँ अब त्यसको लागि यहाँ कुनै पनि प्रकारको चीज तपाईले यहाँ देख्नु हुन्न भने हैन अथवा यस्तो गर्न चाहनुहुन्छ भने फेसबुकबाट गर्न चाहनुहुन्छ भने फेसबुकबाट यहाँ टच गर्नुस् तपाई लगइन गर्नु होला र तपाईले टिकटक अकाउन्टमा जान सक्नुहुन्छ होइन भने अब तपाईले यहाँ देख्नुहुन्छ निड हेल्प छ नि त अब तपाईले हेल्प माग्न चाहनुहुन्छ ओके निड हेल्प मा यहाँ टच गर्नुस्
need help मा touch गरी सकेपछि साथीहरु अब तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ अब सुरुमा चाहिँ मैले एउटा कुरा देखाएको थिएँ नि तपाईलाई हैन साथीहरु अब तपाईले आफ्नो TikTok अकाउन्टको जुन सुरुमा स्क्रिनशट लिनु भएको थियो त्यो स्क्रिनशट यहाँ चाहिँ अट्याच गर्नुपर्ने हुन्छ चाहनुहुन्छ भने तपाईले भिडियो पनि अट्याच गर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन रहेको छ मैले चाहिँ स्क्रिनशट लिएको थिएँ यसमा टच गर्नु होला टच गरी सकेपछि यसलाई सिलेक्ट गर्नु होला ओके सिलेक्ट भइसकेपछि यहाँ ओके गर्नु होला ओके गर्नुस् ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्क्रिनशट यहाँ आइसकेको छ है अब यहाँ हामी लेख्नु पर्ने हुन्छ है रिपोर्ट अ प्रब्लम यानी कि टेल अस योर फीडब्याक यहाँ फीडब्याक दिनु पर्ने हुन्छ है फीडब्याक को लागि यहाँहरुलाई म केही टेक्स्ट बताउने छु त्यो टेक्स्ट तपाईले पनि यहाँ राख्नु होला जस्तै यसरी म यहाँ मिनिमाइज गर्छु एकछिन र त्यस्तै गरिकन यहाँ चाहिँ म यहाँ जान्छु फेसबुक मा मैले यहाँ राखेको छु साथीहरु है यहाँ चाहिँ मैले टाइप गरेर राखेको छु ओके यहाँ देख्नुहुन्छ साथीहरु यहाँ चाहिँ मैले टाइप गरिराखेको छु यसलाई म पुरै कपी गर्छु पहिले यहाँ चाहिँ जान्छु सिलेक्ट अल गर्छु सिलेक्ट अल भइसकेको छ कपी गर्छु कपी गरिसकेपछि म फेरि ब्याक हुन्छु है यहाँ चाहिँ TikTok मा ब्याक हुन्छु देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ म पेस्ट गर्छु है तपाईले पनि कुनै ठाउँमा लेख्नु होला देख्न सक्नुहुन्छ यहाँ चाहिँ के लेख्नु होला त्यो म देखाउन गएको छु यहाँ चाहिँ हेर्नुस् है डियर TikTok टिम एकचोटी म पढेर सुनाउँछु डियर TikTok टिम आई फॉरगॉट माय TikTok इमेल एन्ड पासवर्ड नाउ आई एम quite unable to log in my TikTok account please help me to recover back my TikTok account id is onic computer hai yesari hernus hai tespachi maile lekheko chu if you need to inform me anything you can use my gmail to contact me I hope I will get my TikTok account back thanks ab tapai le yaha chai chahanuhuncha bhane mobile number pani dinus hai tapai le yaha chai gmail dinus na jastai maile yaha gmail ta dieko chaina yaha chai gmail type garnu parne huncha okay gmail type garchu something jastai tapai le abc something tapai le tapai ko jo gmail raheko cha to tapai le yaha chai gmail type garnu hola haina yesari chai dekhna saknuhuncha maile udaharan ko lagi yaha chai ab dekhna saknuhuncha yaha f@gmail.com tapai le pani aafno gmail yaha chai type garnu hola ra chahanuhuncha bhane tapai le aafno mobile number pani use garnu hola yaha chai dinu hola okay eti gari sakepachi sathiharu eti complete gari sakepachi hai aba hernus yaha tapai le kehi lekhis feedback lekhi sakepachi tapai le aafno screenshot chai yaha attach gari sakepachi ra mobile number gmail disakepachi tapai le yaha submit gardinus yesari hai submit ma touch gardinus सबमिट मा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके योर सपोर्ट टिकट्स यहाँ भनिएको छ हैन देख्न सक्नुहुन्छ हैन अब तपाईले यहाँ आफ्नो हेर्न सक्नुहुन्छ कि तपाईले के रिपोर्ट गर्नु भएको थियो र अब यसरी गरिसकेपछि साथीहरु 3 दिनपछि तपाईले मेल पाउनुहुन्छ अथवा तपाईले आफ्नो मोबाइल नम्बरमा कन्ट्याक्ट नम्बरमा पनि के कन्ट्याक्ट पाउन सक्नुहुन्छ तर जीमेल मा तपाईले जीमेल पाउनुहुन्छ र पक्कै पनि 3 दिनको भित्रमा तपाईले आफ्नो बिर्सेको TikTok अकाउन्टको पासवर्ड त्यस्तै गर्न तपाईले जीमेल र मोबाइल नम्बर जे छ प्रब्लम हैन त्यो तपाईले सोल्भ गर्न सक्नुहुन्छ आफ्नो TikTok अकाउन्टलाई सजिलैसँग तपाईले रिकभर गर्न सक्नुहुन्छ साथीहरु ओके यस साथीहरु यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट अवश्य लेख्नु होला र भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र अहिले सम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला फेरि भेट होला साथीहरु अर्को विषयवस्तु लिएर अर्को भिडियोमा अहिलेको लागि बाय बाय टेक केयर जय नेपाल